नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानल ज्ञानमान्दुको स्टक मार्केट मास्टर क्लास सिरिजको पहिलो भिडियोमा स्वागत छ र यो भिडियोमा हामी स्टक स्प्लिटको बारेमा कुरा गर्नेछौँ। हाम्रो धेरैजना सब्स्क्राइबर साथीहरूले हामीलाई स्टक स्प्लिट, कमोडिटी मार्केट, डेरिभेटिभ मार्केट, सर्ट सेलिङ लगायतका कुराहरूको बारेमा भिडियो बनाइदिनु पर्यो भनेर डिमान्ड गरिरहनुहुन्छ र त्यो एउटा राम्रो कुरा पनि हो, किनकि हाम्रो नेपालमा त्यस्तो सर्भिसहरू यानी त्यो केही सर्भिसहरू नभए पनि भविष्यमा आउन सक्छ, त्यसको चेतना पनि हामीलाई हुनै पर्छ। त्यसकारणले गर्दाखेरि पनि अबदेखि हामी त्यस्तो टपिकहरूलाई पनि कभर गर्नेछौँ। जसरी हामीले केही हप्ता अगाडि रिट यानी रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्टको बारेमा बनाएका थियौँ, त्यसरी नै यी विभिन्न टपिकहरूको बारेमा अब हामी भिडियो बनाउनेछौँ र आजको यस भिडियोमा हामी स्टक स्प्लिटको बारेमा कुरा गर्नेछौँ। यानी स्टक स्प्लिट भनेको के हो, स्टक स्प्लिट गर्दा के फाइदाहरू हुन सक्छ, विदेशमा कुनै शेयरको स्टक स्प्लिट हुँदा त्यसको प्राइसमा कस्तो असर पर्न गएको थियो, रिभर्स स्प्लिट भनेको के हो, स्टक स्प्लिट र बोनस शेयरमा के फरक छ र लास्टमा नेपालमा स्टक स्प्लिटको फ्युचर के होला त। यी प्रश्नहरूको जवाब हामी हजुरहरूलाई यस भिडियो मार्फत दिने प्रयास गर्नेछौँ। त्यसैले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ल त साथीहरू, अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नम्बर 1, व्हाट इज स्टक स्प्लिट। सबैभन्दा पहिला कुरा गरौँ स्टक स्प्लिट भनेको के हो भनेर। कम्पनीको पेयर अफ क्यापिटललाई असर नपर्ने गरी कम्पनीको शेयर संख्यालाई बढाएर फेस भ्यालु घटाउनुलाई स्टक स्प्लिट भनिन्छ। फेस भ्यालुलाई सामान्य भाषामा भन्नुपर्दा कम्पनी स्टार्ट गर्दा कम्पनीको इनिशियल इन्भेस्टरहरूले एक शेयर बापत कम्पनीमा जति रुपियाँ लगानी गरे त्यसलाई फेस भ्यालु भनिन्छ। नेपालको कम्पनीहरूको फेस भ्यालु जेनेरली 100 रुपियाँ रहेको पाइएको छ। उदाहरणको लागि 1000 रुपियाँको नोटलाई 2 वटा बनाउँदा नोटको संख्या डबल हुन्छ र नोटको अंकित मूल्य 1000 बाट 500 रुपियाँमा झर्छ, तर टोटल पैसा भने 1000 को 1000 नै हुन्छ। फरक यति मात्र हुन्छ कि पहिला 1000 रुपियाँको एउटा नोट थियो तर अहिले 500 को 2 वटा नोट छ। यसरी नै कम्पनीले फेस भ्यालु 100 भएको एउटा शेयरलाई 2 वटा शेयर बनाउने निर्णय गरेमा एक शेयर हुनेसँग अब 50 रुपियाँ फेस भ्यालु भएको 2 वटा शेयर हुनेछ। यसरी शेयर स्प्लिट गर्दा कम्पनीको मार्केट भ्यालु पनि त्यही अनुसार टुक्रिन्छ। स्टक स्प्लिट पश्चात कम्पनीको मार्केट प्राइस यही फर्मुला अनुसार निर्धारण गरिन्छ। स्टक स्प्लिटको लागि पनि बोनस शेयर, राइट शेयर जस्तै बुक क्लोज डेट घोषणा गरिन्छ। बुक क्लोज भन्दा एक दिन अगाडिसम्म शेयर किन्नेले स्टक स्प्लिटको बेनिफिट पाउँछन् र बुक क्लोज या त्यो भन्दा पछिको दिनमा शेयर किन्ने व्यक्तिले स्टक स्प्लिटको बेनिफिट पाउँदैनन्। त्यसैले उनीहरूले एडजस्टेड प्राइसमा शेयर किन्ने मौका पाउँछन्। त्यसै गरी स्प्लिट रेशियो भन्नाले कुन रेशियोमा शेयर स्प्लिट हुन लागेको छ त्यसलाई जनाउँछ। जस्तै 2:1 भन्नाले 2 शेयर फर एभ्री 1 शेयर हेल्ड भन्ने बुझिन्छ। जस्तै बुक क्लोज भन्दा अगाडि कोही व्यक्तिसँग 10 वटा शेयर छ भने यानी 10 किता शेयर छ भने बुक क्लोज पछि त्यो व्यक्तिसँग 20 किता यानी 20 वटा शेयर हुनेछ। र यस्तै गरी 7:1 भन्नाले 7 शेयर फर एभ्री 1 शेयर हेल्ड भन्ने बुझिन्छ, यानी एउटा शेयर 7 वटा शेयरमा टुक्रिन लाग्दैछ भन्ने बुझिन्छ। अब एउटा उदाहरणबाट स्टक स्प्लिट भनेको के हो भनेर बुझौं। मानौ एउटा एबीसी भन्ने कम्पनी छ र त्यस कम्पनीले 2:1 को स्टक स्प्लिट घोषणा गर्यो। मानौ बुक क्लोज अघि त्यस कम्पनीको मार्केट प्राइस 1000 रुपियाँ छ भने अघिको फर्मुला अनुसार बुक क्लोज पश्चात त्यस कम्पनीको मार्केट प्राइस एडजस्ट भएर 1000 डिभाइडेड बाइ 2:1 यानी 500 रुपियाँ हुन आउँछ। त्यसैले बुक क्लोज भन्दा अगाडि कोही व्यक्तिसँग एबीसी लिमिटेडको 1000 रुपियाँको 10 किता शेयर थियो भने बुक क्लोज पछि त्यस व्यक्तिसँग एबीसी लिमिटेड कम्पनीको 500 रुपियाँको 20 किता शेयर हुनेछ। स्टक स्प्लिटले कम्पनीको ब्यालेन्स सिटमा के असर गर्छ त्यो हामी भिडियोको अर्को सेक्सनमा यानी स्टक स्प्लिटलाई बोनस शेयरसँग कम्पेयर गर्नेछौँ र त्यस सेक्सनमा भन्नेछौँ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 2, बेनिफिट अफ स्टक स्प्लिट। अब कुरा गरौँ स्टक स्प्लिट गर्दा कम्पनी या कम्पनीको इन्भेस्टरहरूलाई के फाइदा हुन्छ भनेर। जेनरली भन्नु पर्दाखेरि स्टक स्प्लिटबाट कम्पनीको फन्डामेन्टलमा केही असर पर्दैन, तर पनि स्टक स्प्लिटको न्यूज पश्चात कम्पनीको मार्केटमा पोजिटिभ सेन्टिमेन्ट क्रिएट हुन्छ। यही कारणले गर्दा नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको शेयरले पनि स्टक स्प्लिटको न्यूज आएको भोलिपल्ट पोजिटिभ सर्किटमा क्लोज भएको थियो। तर तपाईलाई म यहाँ के क्लियर गर्न चाहन्छु भने नेपाल लाइफ इन्स्योरेन्सको स्टक स्प्लिट गर्ने त्यस प्रस्तावलाई बीमा समितिले खारेज गरिदिएको थियो। भन्नुको मतलब स्टक स्प्लिट भएन नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको। जेनरली फन्डामेन्टली स्ट्रङ र धेरै नाफा कमाउने शेयरको मूल्य बढी हुन्छ। यदि यस्तो कम्पनीको मूल्य अत्याधिक बढेमा मध्यम र निम्न आय भएका व्यक्तिहरूले त्यस कम्पनीको शेयरमा लगानी गर्न सक्दैनन्, किनभने त्यस कम्पनीको एक किता बराबर नै मूल्य एकदमै बढी हुन्छ र किनकि हामीले 10 किता वा त्यो भन्दा कम शेयर किन्न पाउँदैनौँ। त्यसकारणले गर्दाखेरि कुनै कम्पनीको शेयर मूल्य 5000 6000 भयो भने मिनिमममा पनि हामीले 60000 रुपियाँको त्यस कम्पनीको शेयर किन्नुपर्ने हुन्छ।
त्यसैले यस्तो कम्पनीले स्टक स्प्लिट गर्यो भने मध्यम र निम्न आय भएका इन्भेस्टरहरूले पनि त्यस्तो कम्पनीमा इन्भेस्ट गरेर त्यस कम्पनीको राम्रो रिटर्न लिन सक्छन्। स्टक स्प्लिटको अर्को फाइदा भनेको स्टक स्प्लिट पछि कम्पनीको मार्केट प्राइस घट्ने भएकाले महँगो सेयर सस्तो हुन जान्छ र कम्पनीको सेयरको कारोबार वा तरलता वृद्धि हुन्छ। स्टक स्प्लिटको अर्को फाइदा भनेको यसले कम्पनीको व्यवसाय विस्तार गर्नलाई मद्दत गर्छ। अब हजुरहरूले भन्नुहोला मैले अघि त स्टक स्प्लिटले कम्पनीको फन्डामेन्टललाई केही असर गर्दैन भनेको थिएँ, तर फेरि व्यवसाय विस्तारमा चाहिँ कसरी मद्दत गर्यो त? यसको उत्तर म हजुरहरूलाई के दिन चाहन्छु भने स्टक स्प्लिटले कम्पनीको फन्डामेन्टललाई आजको भोलि असर गर्दैन, तर लङ टर्ममा भने पोजिटिभ इम्प्याक्ट गर्न सक्छ। जस्तै अहिले युनिलिभर नेपाल लिमिटेडको प्रति किता सेयर मूल्य करिब 17-18 हजार रुपियाँ रहेको छ। यसको 10 किता सेयर किन्नु पर्यो भने पनि करिब 1,80,000 रुपियाँ चाहिन्छ। यति महँगो सेयर मध्यम र निम्न आय भएको व्यक्तिले अफोर्ड गर्न सक्दैनन्। यसले गर्दा त्यस व्यक्तिको यस कम्पनी प्रति नकारात्मक धारणा बढ्दै जान्छ। कतिपय व्यक्तिलाई के पनि लाग्न सक्छ भने म यस कम्पनीको सेयर होल्डर होइन भने म यस कम्पनीको कस्टमर चाहिँ किन भन्ने त? मेरो नै उदाहरण लिने हो भने पनि डेली युजको सामानहरू किन्न जाँदा म जुन कम्पनीको पनि सामान किन्न सक्छु, युनिलिभरको नै किन्नुपर्छ भन्ने म जरुरी ठान्दिनँ। तर यदि युनिलिभर नेपालले आफ्नो सेयर स्प्लिट गर्छ र त्यो कम्पनीमा म पनि सेयर होल्डर भयो भने मेरो प्रायोरिटी लिस्टमा सधैँ युनिलिभर नेपालको सामान पर्नेछ। यो मेन्टालिटी मेरो मात्र होइन, सेयर मार्केटमा लागेको धेरै व्यक्तिको मेन्टालिटी यही हो। सेयर मार्केटमा लागेपछि धेरैजना व्यक्तिले आफ्नो लगानी भएको कम्पनीको प्रडक्ट र सर्भिस मात्र युज गर्न खोज्छन् र यही कारणले गर्दा कम्पनीको फ्युचरमा व्यवसाय विस्तारमा पनि मद्दत पुग्छ। स्टक स्प्लिटले गर्दा सेयर मूल्य तथा सेयर धनीको सम्पत्ति वृद्धि हुनमा पनि मद्दत पुग्छ। जस्तै युनिलिभर नेपाल लिमिटेडको सेयर मूल्य 20,000बाट 25,000 पुग्न धेरै समय लाग्छ, तर युनिलिभर नेपालले 10:1 मा सेयर टुक्राएर सेयर प्राइस 2,000 पुर्यायो भने 2,000बाट 3,000 पुग्न धेरै समय लाग्दैन जस्तो मलाई लाग्छ। यो 2,000बाट 3,000 पुग्नु भनेको 20,000बाट 30,000 पुग्नु जस्तै हो, तर 20,000बाट 30,000 पुग्न एकदमै धेरै समय लाग्छ भने 2,000बाट 3,000 पुग्न धेरै समय लाग्दैन। त्यस्तै अर्को पोइन्टको कुरा गरौँ हामी अब हाम्रो नम्बर 3 इन्टरनेसनल एक्जाम्पल। अब कुरा गरौँ इन्टरनेसनल मार्केटमा स्टक स्प्लिटले कस्तो असर गरेको छ। यसको लागि वर्ल्ड फेमस कम्पनी एप्पलको नै एक्जाम्पल लियौँ। एप्पलले अहिलेसम्म 5 पटक स्टक स्प्लिट गरिसकेको छ। पहिलो स्प्लिट 2:1 को रेसियोमा जुन 16, 1987 मा, दोस्रो स्प्लिट पनि 2:1 को रेसियोमा जुन 21, 2000 मा, तेस्रो स्प्लिट पनि 2:1 को रेसियोमा फेब्रुअरी 28, 2005 मा, चौथो स्प्लिट 7:1 को रेसियोमा जुन 9, 2014 मा र पाँचौं स्प्लिट हालसालै 4:1 को रेसियोमा अगस्त 28, 2020 मा। र यसरी 5 पटकसम्म एप्पल कम्पनीले आफ्नो सेयर स्प्लिट गरिसकेको छ। अब कुरा गरौँ स्टक स्प्लिट गरेको पहिलो वर्षमा एप्पलले आफ्नो सेयर होल्डरलाई S&P 500 इन्डेक्सको तुलनामा कति रिटर्न दियो त भनेर। साथीहरू, जसरी हाम्रो देशको इन्डेक्सलाई नेप्सी इन्डेक्स भनिन्छ त्यसरी नै युएसमा पनि S&P 500 इन्डेक्स छ, जुन युएसए को स्टक एक्सचेन्जको 500 वटा कम्पनी मिलेर बनेको हो। जसरी हामीले आफ्नो पोर्टफोलियोको रिटर्नलाई नेप्सीसँग तुलना गर्छौं, त्यसरी नै युएस स्टक मार्केटमा त्यहाँको कम्पनीको रिटर्नलाई त्यहाँको S&P 500 को रिटर्नसँग तुलना गरिन्छ। अब कुरा गरौँ स्टक स्प्लिट गरेको पहिलो वर्षमा एप्पलले आफ्नो सेयर होल्डरलाई S&P 500 को तुलनामा कति रिटर्न दियो भनेर। 1987 मा स्टक स्प्लिट गरे पश्चात एप्पलले आफ्नो सेयर होल्डरलाई 9.6% को रिटर्न दिएको थियो भने S&P 500 ले नेगेटिभ 9.9% को रिटर्न दिएको थियो। यानी S&P 500 -9.9% हुँदा एप्पलले स्टक स्प्लिट गरेर आफ्नो सेयर होल्डरलाई 9.6% को रिटर्न दिएको थियो। त्यस्तै 2000 मा स्टक स्प्लिट गरे पश्चात एप्पलले आफ्नो सेयर होल्डरलाई 59.6% को नेगेटिभ रिटर्न दिएको थियो भने S&P 500 ले नेगेटिभ 16.4% को रिटर्न दिएको थियो। त्यस्तै 2005 मा स्टक स्प्लिट गरे पश्चात एक वर्षमा एप्पलले 52.7% र S&P 500 ले जम्मा 6.4% को रिटर्न दिएको थियो। त्यसै गरी 2014 मा स्टक स्प्लिट गरे पश्चात एक वर्षमा एप्पलले 36% को र S&P 500 ले मात्र 6.6% को रिटर्न दिएको थियो र हालसालै पनि अगस्त 28, 2020 मा एप्पलले 4:1 मा आफ्नो स्टक स्प्लिट गरेको थियो र $500 को एप्पलको प्राइस एडजस्टमेन्ट पश्चात $125 भएको थियो, जुन यो भिडियो रेकर्ड गरिन्जेलसम्म $160 पुगेको छ। यानी करिब 2 वर्षमा एप्पलले आफ्नो सेयर होल्डरलाई करिब 28 देखि 30% को रिटर्न दिएको छ भने यही अवधिमा S&P 500 को इन्डेक्सले 20% को रिटर्न दिएको छ।
त्यसैले एप्पलको एक्जाम्पल हेर्ने हो भने स्टक स्प्लिट गरेको 1 वर्षसम्म एप्पलले 2000 मा बाहेक हरेक पटक S&P 500 लाई हराएको छ। सन् 2000 मा यानी 2000 मा .com बबल फुटेको थियो, जसले गर्दा पुरै विश्वभरिको टेक्नोलोजी रिलेटेड कम्पनीहरूको शेयर प्राइसमा शार्प फल आएको थियो। यही कारणले गर्दा मात्र एप्पलको रिटर्न S&P 500 को भन्दा त्यो साल कम भएको हो। एप्पल मात्र होइन, अरू कम्पनीहरूको उदाहरण हेर्ने हो भने पनि स्टक स्प्लिट पश्चात कम्पनीहरूको शेयर मूल्य बढेको पाइएको छ, जस्तै विप्रो, ब्रिटानिया यिनीहरू। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 4, व्हाट इज रिभर्स स्प्लिट। अब कुरा गरौँ रिभर्स स्प्लिट भनेको के हो भनेर। यो स्टक स्प्लिटको उल्टो प्रोसेस हो। कम्पनीको पेयर अफ क्यापिटललाई असर नपर्ने गरी कम्पनीको शेयर संख्यालाई घटाएर फेस भ्यालुलाई बढाउनुलाई रिभर्स स्प्लिट भनिन्छ। यानी 500 को 2 वटा नोटलाई 1000 को एउटा नोट बनाउनु भनेको रिभर्स स्प्लिट हो। रिभर्स स्प्लिट पछि प्राइस एडजस्टमेन्ट हुँदा कम्पनीको मार्केट प्राइस बढ्छ। जस्तै 1:50 मा रिभर्स स्प्लिट गर्नु भनेको 1 शेयर यानी 1 शेयर फर एभ्री 50 शेयर हेल्ड हो। यानी 50 शेयरलाई एउटा शेयर बनाउनु हो। जेनरली स्टक स्प्लिटको न्यूजले पोजिटिभ सेन्टिमेन्ट आउँछ भने रिभर्स स्प्लिटको न्यूजले नेगेटिभ सेन्टिमेन्ट क्रिएट गर्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 5, स्टक स्प्लिट भर्सेस बोनस शेयर। अब कुरा गरौँ स्टक स्प्लिट र बोनस शेयरमा के फरक छ भनेर। यिनीहरूको मेन फरक भनेको त शेयर मूल्य अत्याधिक बढेपछि लिक्विडिटीलाई मेन्टेन गर्न स्टक स्प्लिट युज गरिन्छ भने कम्पनीमा क्याश रिजर्भ कम भएमा क्याश डिभिडेन्ड दिन सकिएन भने या नियामक निकायले पेयर अफ क्यापिटल बढाऊ भनेर निर्देशन दिएको छ भने बोनस शेयर इस्यु गरिन्छ। अब एउटा उदाहरणबाट जानौँ स्टक स्प्लिट र बोनस शेयरमा कम्पनीको टोटल इक्विटीमा के कस्तो असर पर्छ भनेर। मानौ एउटा 100 रुपियाँ फेस भ्यालु भएको एबीसी लिमिटेड भन्ने कम्पनी छ। त्यस कम्पनीको पेयर अफ क्यापिटल 1 करोड छ र रिजर्भ 3 करोडको छ। अब हेरौँ त्यस कम्पनीले 2:1 को स्टक स्प्लिट गर्यो भने के हुन्छ र 100% बोनस शेयर इस्यु गर्यो भने के हुन्छ। दुवै केसमा यदि कोही व्यक्तिसँग बुकक्लोज अगाडि 1000 किता थियो भने बुकक्लोज पछाडि 2000 किता शेयर हुनेछ। स्टक स्प्लिटको केसमा पेयर अफ क्यापिटल, रिजर्भ र टोटल इक्विटीमा केही फरक आउँदैन, तर फेस भ्यालु 100 बाट 50 सम्म झर्छ र नम्बर अफ शेयर 1 लाख बाट 2 लाख बन्छ। त्यस्तै बोनस शेयरको केसमा पेयर अफ क्यापिटल 1 करोड बाट 2 करोडको हुन्छ, रिजर्भ 1 करोडले घटेर 2 करोडको हुन्छ 3 करोडबाट र टोटल इक्विटी 4 करोड नै हुन्छ भने फेस भ्यालु पनि 100 नै हुन्छ र नम्बर अफ शेयर 1 लाख बाट बढेर 2 लाख बन्छ। यसबाट हामीले के देख्न सक्छौं भने स्टक स्प्लिटले कम्पनीको फन्डामेन्टलमा केही असर वा केही फरक पार्दैन, तर बोनस शेयर यानी 100% बोनस शेयर दिएको छ भने यस कम्पनीको पेयर अफ क्यापिटल बढ्न जान्छ र रिजर्भ बढ्न जान्छ, जसकारणले गर्दाखेरि आगामी दिनहरूमा यस कम्पनीको अर्निङ पर शेयर, नेटवर्थ पर शेयर लगायतको कुराहरू पनि घट्नेछ र यसले गर्दा भविष्यमा यस कम्पनीको रेशियोहरू कमजोर देखिनेछ वा यसले कम्पनीमा भविष्यको फन्डामेन्टललाई असर गर्नेछ यदि यस कम्पनीले राम्रो ग्रोथ लिएर आउन सकेन भने। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो लास्ट पोइन्टको बारेमा। नम्बर 6, नेपालमा स्टक स्प्लिटको फ्युचर के होला त। केही समय अगाडि नेपाल लाइफ इन्सुरेन्स कम्पनीले 2:1 मा स्टक स्प्लिट गरेर आफ्नो फेस भ्यालुलाई 100 बाट 50 रुपियाँको बनाउने प्रस्ताव आफ्नो एजीएम यानी एनुअल जेनरल मिटिङबाट पारित गरेको थियो भने त्यस प्रस्तावलाई बीमा समितिले नेपाल लाइफ इन्सुरेन्स कम्पनीले अहिले यो गर्नु आवश्यक छैन र उसको पुँजी र पहुँच अत्याधिक भइसकेको कारणले पहिलेदेखि यो खारेज गरिदिएको थियो, जुन एक हिसाबले ठिक पनि हो। तर हाम्रो नेपाल स्टक एक्सचेन्ज यानी नेप्सेमा पनि यस्ता थुप्रै कम्पनीहरू छ जसमा यो स्टक स्प्लिट गर्ने हो भने लगानीकर्ताहरूलाई प्लस कम्पनीलाई पनि धेरै फाइदा हुन्छ, जस्तै हिमालयन डिस्टिलरी, युनिलिभर नेपाल लगायतका कम्पनीहरू। अघि हामीले एप्पलको उदाहरण पनि हेरेका थियौं, जसरी एप्पलले S&P 500 को रिटर्नलाई 2080 बाहेक हरेक स्टक स्प्लिट गरेको वर्ष हराएको थियो, त्यसरी नै मलाई लाग्छ नेपालमा पनि युनिलिभर नेपाल, हिमालयन डिस्टिलरी लिमिटेड जस्ता कम्पनीहरूले स्टक स्प्लिट सक्सेसफुली कम्प्लिट गर्यो भने नेप्सेको रिटर्न भन्दा बढी रिटर्न दिन सक्छ, जसले गर्दा यी कम्पनीहरूको शेयरको लिक्विडिटी पनि हाई हुन्छ र आम व्यक्तिहरू यानी हामी जस्तो आम व्यक्तिहरूको पहुँचमा पनि यो कम्पनीको शेयर आउनेछ। यदि तपाईलाई हामीले गरेको यो सानो कोसिस मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला र लास्टमा हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।